आज हामी पूर्व जनमुक्ति सेना को एउटा भेलामा आएका छौँ। आज हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका सचिवालय सदस्य। आजको यो आन्दोलन चाहिँ के थियो सरहरूको, यो भनिदिनु न यो बारेमा। यो आन्दोलन चाहिँ विशेष गरेर जनमुक्ति सेना नेपाल जुन रूपमा अहिले चाहिँ देशैभरि छरिएर बसेको छ, त्यसलाई एक ढिक्का ल्याउने र हाम्रो जुन जनमुक्ति सेना जसरी अहिले बसेको छ आफ्नो चाहिँ पीडा आफ्नो समस्यालाई भोगेर त्यो भोगाईलाई एउटा ढिक्का बनाएर आफ्नो एजेन्डाहरू बनाएर अघि बढ्नको निम्ति र चाहिँ सरकारसँग माग गरेर सरकारवाला व्यक्तिहरूसँग चाहिँ हाम्रो मागहरू राखेर यो चाहिँ हाम्रो आन्दोलन चाहिँ अगाडि बढाउने तयारी। यो तपाईँहरूको यो पूर्व जनमुक्ति सेना नेपालमा कतिजना चाहिँ तपाईँहरू पीडित हुनुहुन्छ? हामी अब पहिला सहभागी जनयुद्धमा सहभागी जनमुक्ति सेना 32,000 हामी चाहिँ 32,000 हुनुहुन्छ। तपाईँहरूको खास माग चाहिँ के हो सरकारसँग, यो बारेमा भन्नु। हाम्रोमा चाहिँ अहिले जनमुक्ति सेना जुन गणतन्त्र स्थापना गर्नको निम्ति जति चाहिँ सहभागी भए ती जनमुक्ति सेनाहरू अहिले बाहिर रहेका छन्। ती बाहिर रहेका जनमुक्ति सेना जुन व्यवस्थापनको पाटा पक्षहरूमा अति कमजोर छ, मात्रै होइन कि घाइते अपाङ्ग सहित परिवार र यो जनमुक्ति सेना पूर्व जनमुक्ति सेना अहिले जुन रूपमा चाहिँ यहाँ उपस्थित छ त्यो भनेको अत्यन्तै समस्याको बिचमा चाहिँ अवस्थित छ र त्यसको निम्ति त्यो चाहिँ आफ्नो चाहिँ जनमुक्ति सेनाको व्यवस्थापनको पाटापक्ष जनमुक्ति सेनाको छोराछोरीहरूलाई निःशुल्क चाहिँ पठन पाठनको निम्ति स्वास्थ्य उपचार निःशुल्क स्वास्थ्य उपचारको निम्ति र सम्पूर्ण चाहिँ व्यवस्थापनको निम्ति यो चाहिँ जनमुक्ति सेनाको आन्दोलन अगाडि बढाउन लागिरहेको छ। एक थरी जनमुक्ति सेना त नेपाल आर्मीमा पनि मिसाएको छ होइन, तपाईँहरू चाहिँ त्यो नेपाल आर्मीमा प्रवेश गर्न नचाहनु भएको हो कि के हो यो चाहिँ अवस्था भनिदिनु न। हजुर, हामी अब त्यो चाहिँ आन्तरिक पहिलाका विषय पनि हो त्यो पार्टीको, तर अब विशेष गरेर हामी चाहिँ अब चाहिँ त्यो उद्देश्यले भन्दा पनि समायोजनको प्रक्रियातिर भन्दा पनि हामी चाहिँ हाम्रो लक्ष्य उद्देश्य के हो त, हाम्रो देशलाई चाहिँ सम्पन्न गर्ने, देशमा चाहिँ अहिले चाहिँ अब चाहिँ गणतन्त्र स्थापनाको निम्ति लडेको मान्छेहरू अहिले चाहिँ आर्मीमा समाहित हुने कुरा समायोजन हुने कुरामा चाहिँ हामी प्रायः सबैजनाको त्यस्तो चाहिँ आकाङ्क्षी होइन। हामी चाहिँ अब चाहिँ पहिला त्यतिखेर हामी तत्कालीन चाहिँ अब माओवादी पार्टीको चाहिँ अब चाहिँ आदेशमा अब जति जानुपर्ने हो त्यति गए। तपाईँहरू चाहिँ नेपाल आर्मीमा मिसिन चाहनुभयो? हामी अब चाहिँ त्यस्तो अब मिसिने उद्देश्यले आएको होइन, हामी परिवर्तनको निम्ति लडेको हुनाले मिसिनको निम्ति चाहिँ हाम्रो जित्त चाहिँ त्यस्तो खालको चाहिँ उयो भने। तपाईँहरू पूर्व जनमुक्ति सेनाहरू कतिपय त अब एकदमै केही नभएको पनि होला होइन, कतिपय त अब घाइतेहरू पनि हुनुहुन्छ जो गोली पनि लिएर बस्नु भएको छ, कोहीको गोली लागेको घाउचोट लागेको, त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? कतिपय होइन, हामी सबै जनमुक्ति सेनाका सदस्यहरू घाइते छौँ, शहीद परिवार छौँ, बेपत्ता परिवार छौँ होइन, हामीले चाहिँ अब शरीरमा चाहिँ छर्रा पनि बोकेर हिँडेका छौँ, यहाँ चाहिँ अब चाहिँ ऊ चाहिँ अलिकति आधी चाहिँ यति चाहिँ घाइते यति चाहिँ नघाइते भन्ने चाहिँ हाम्रो चाहिँ क्याटेगोरी छैन। हामी सबै सहभागी चाहिँ पिएलएहरू जति पनि हो, थोर बहुत धेरै थोरै जति हो त्यो चाहिँ हामी सबै घाइते छौँ। त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ अब चाहिँ सबै कुराको व्यवस्था घाइते पारिवारिक हाम्रो व्यवस्थापन जम्मै कुराको चाहिँ अब चाहिँ व्यवस्थापनको विषयमा चाहिँ हामीले हाम्रो चाहिँ मागहरू मुद्दाहरू हामी उठाउँदैछौँ। तपाईँहरूको मुख्य माग चाहिँ के हो यो छोटोमा भनिदिनु है? हाम्रो मुख्य माग भनेको अहिले तत्कालीन जनमुक्ति सेना जसरी रहेको छ त्यसको चाहिँ पहिले चाहिँ व्यवस्थापनको पाटाको चाहिँ, दोस्रोमा अब शहीद परिवार घाइते अपाङ्गको चाहिँ अब त्यसको चाहिँ अब व्यवस्थापन, अब जनमुक्ति सेनाको निःशुल्क चाहिँ स्वास्थ्य उपचार, अनि जनमुक्ति सेनाका पूर्व जनमुक्ति सेनाको चाहिँ छोराछोरीहरूलाई निःशुल्क शिक्षा दीक्षाका कुराहरूलाई यी तत्कालीन यदि रहेर भोलि हाम्रा चाहिँ अब चाहिँ मागहरू पुरा चाहिँ हुँदै गएको खण्डमा अब हामी त्यही आधारमा चाहिँ हामी नीति निर्माण तयार गर्छौँ
होइन भने अब चाहिँ हामी चाहिँ अब चाहिँ सङ्घर्षमा अगाडि बढ्छौँ। तपाईँको जनमुक्ति सेना पूर्व जनमुक्ति सेनाको चाहिँ के भन्छ व्यवस्थापन भन्नुभयो नि, व्यवस्थापन भन्नाले तपाईँहरूले चाहिँ कस्तो खालको व्यवस्थापन गर्नुपर्ने हो होइन, कि त फेरि नेपाल आर्मी नै भइहाल्यो होइन, त्योभन्दा तपाईँहरूलाई अर्को फेरि सेना बनाउन चाहनु भएको हो कि कस्तो? होइन यस्तो हामीले चाहिँ अब त्यसरी हामीले चाहेका छैनौँ र गर्न पनि हुन्न, त्यो चाहिँ आर्मी हुने कुरा होइन, अर्को चाहिँ सङ्गठित बनाएर चाहिँ बन्दुक बोक्ने कुरा होइन, हामी शान्तिपूर्ण ढङ्गले हाम्रो व्यवस्थापन भनेको चाहिँ अहिलेको चाहिँ हामीले चाहिँ गणतन्त्र स्थापना गर्नको निम्ति, गणतन्त्र ल्याउनको निम्ति, गणतन्त्र घोषणा गर्नको निम्ति जनमुक्ति सेनाको चाहिँ अपार चाहिँ अब चाहिँ योगदान छ, त्यो योगदानको चाहिँ मूल्याङ्कन त्यो सरकारले गर्नु पर्यो होइन, तत् चाहिँ सरकारवाला पार्टीहरूले गर्नु पर्यो त्यो विषय होइन, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ विषयवस्तुहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ अगाडि बढाउन तपाईँहरू खासमा चाहिँ तपाईँहरूको व्यवस्थापन भन्नाले तपाईँहरूलाई फेरि रोजगारी दिनु पऱ्यो भन्ने खोज्नु भयो? अब हामीलाई चाहिँ अब यहाँको अवस्था अनुसार, नेपालको चाहिँ आर्थिक अवस्था, सामाजिक अवस्था अनुसार हामीलाई चाहिँ अब व्यवस्थापनको पाटा पक्षहरूलाई रोजगारीको हिसाबमा हुन्छ कि अब कुन हिसाबमा हुन्छ, कुन चाहिँ गर्दाखेरि वैज्ञानिक हुन्छ होइन, उनीहरूलाई चाहिँ अब चाहिँ हिजो लडेका हिसाबमा चाहिँ अब चाहिँ छुट्टै व्यवस्थापनको पाटा पक्ष हुन्छ कि, कतै रोजगारी गरेर हुन्छ कि, अथवा कुनै चाहिँ त्यस्तो खालको चाहिँ फन्ड बनाएर हुन्छ कि, अब त्यो कुन आधारमा चाहिँ गर्न सक्छ सरकारले, त्यो त सरकारले हामीले विषयवस्तु राखिसकेपछि सरकारले चाहिँ यो पाटा पक्षमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने हुनु पऱ्यो नि त, त्यो आधारमा चाहिँ हामी जुन हाम्रो चाहिँ व्यवस्थापन चाहिँ वैज्ञानिक ढङ्गले र भोलि चाहिँ यस्तै आवाजहरू नउठ्ने हिसाबले चाहिँ व्यवस्थापन हुनुपर्छ। हजुर, अनि फेरि पनि जो अब नेपाल आर्मीमा मिसिनु भयो नि उहाँहरूले चाहिँ उहाँहरूसँग समन्वय हुन्छ कि हुँदैन तपाईँहरूको? उहाँहरू जनमुक्ति सेनामा योगदान गरेका हो तर अहिले चाहिँ उहाँहरू चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्रमा हुनुहुन्छ होइन, सरकारको चाहिँ अब चाहिँ एउटा चाहिँ क्षेत्रमा हुनुहुन्छ, उहाँहरू समाजनको प्रक्रियामा छिर्नु भएको छ, त्यसो हुँदाखेरि उहाँहरूसँग चाहिँ हुँदैन हाम्रो, तर अहिले चाहिँ अब जति पनि बाहिर चाहिँ हामी छौँ, जुन जुन अब चाहिँ जुन 32,000 रहेका तीहरूसँग सबैसँग हाम्रो चाहिँ सल्लाह छलफल बहस गरेर हामी अगाडि बढ्छौँ, हाम्रो चाहिँ नीति निर्माण अनि अगाडि बढाउँदै चाहिँ जान्छौँ। हजुर, पक्कै पनि तपाईँहरूको यो माग अब जायज पनि होला होइन, त्यो कारणले पनि छिटोभन्दा छिटो सरकारले यस्ता किसिमको अब झन्झटहरूलाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ। र अन्तमा तपाईँलाई भन्न मन लाग्यो केही कुरा छ भने भनिदिनु। अन्तमा अब हामीले जसरी अहिले चाहिँ यो अहिलेको हाम्रो चाहिँ बैठक जुन रूपमा चाहिँ सम्पन्न भएको छ, हामीले सोचेभन्दा निकै माथिबाट भएको छ, किनभने हामीले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनमुक्ति सेनालाई समेटेर यसलाई चाहिँ एक ढिक्का बनाएर हाम्रो मागहरूलाई चाहिँ गोलबन्द गरेर जुन ठाउँमा राख्नुपर्ने त्यो ठाउँसम्म राख्नको निम्ति हाम्रो वेहरू खुलेको छ, त्यो वेहरूमा अगाडि बढ्नको निम्ति यसलाई ठुलो महत्त्वपूर्ण यो बैठकले गरेको छ, प्लस अझै हामी छलफल बहस गर्दै जानेछौँ र चाहिँ अब हाम्रो मागहरूलाई अझै कङ्क्रिट बनाउँदै जानेछौँ र चाहिँ त्यसपछि हामी चाहिँ अब चाहिँ 6 महिनाको बिचमा चाहिँ हामी राष्ट्रिय भेला गर्नेछौँ, त्यो भेलाले सबै कुरा टुङ्ग्याउँछ र चाहिँ अब चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ अब त्यो भेला मार्फत चाहिँ हामीले चाहिँ अब जुन अझै कङ्क्रिटली नभएका विषयवस्तुहरूलाई पनि कङ्क्रिटली गरेर अगाडि बढ्छौँ। माग नम्बर 1, जनयुद्ध र जनआन्दोलन, शहीद परिवार, पूर्व पियाले, घाइते, अपाङ्ग, अयोग्य भनिएका योद्धाहरूलाई राष्ट्रिय सम्मानसहितको परिचय पत्र वितरण गर्नुपर्ने। नम्बर 2, प्रत्येक शहीद, बेपत्ता, पूर्व पियाले परिवारका 1 वा 2 सदस्यहरूलाई सरकारले रोजगारको तुरुन्त व्यवस्था गरिनुपर्ने। नम्बर 3, शहीद, बेपत्ता परिवारका छोराछोरीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था गरिनुपर्ने। नम्बर 4, सम्पूर्ण योद्धाहरूको जीवन बिमा गर्नुपर्ने। नम्बर 5, पूर्व पियालेका सम्पूर्ण योद्धाहरूलाई स्वरोजगार बनाउनु पर्ने। नम्बर 6, अशक्त, घाइते, अपाङ्गहरूको आजीवन निःशुल्क उपचारको व्यवस्था गरिनुपर्ने। नम्बर 7, सीमित होइन, सम्पूर्ण घाइते अपाङ्गहरूलाई जीवन निर्वाह भत्ता दिइनुपर्ने।
नम्बर आठ, पूर्व पीएलए का छोराछोरीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था गरिनुपर्ने। नम्बर नौ, युद्धकालमा बेपत्ता पारिएका सम्पूर्ण नागरिकको अवस्था सार्वजनिक गरिनुपर्ने, यथाशीघ्र सार्वजनिक गरिनुपर्ने। नम्बर दस, बेपत्ताका परिवारलाई पनि शहीद परिवारको सरह भरण पोषणको व्यवस्था गरिनुपर्ने। नम्बर एघार, जेलमा झुठो मुद्दा खेपिरहेका सम्पूर्ण योद्धाहरूलाई बिना शर्त रिहाई गरिनुपर्ने। नम्बर बाह्र, केन्द्र र प्रदेशमा एक एक जनयुद्धको सङ्ग्रहालयको स्थापना गरी जनयुद्ध र सम्पूर्ण पिएलएको इतिहास सुरक्षित गरिनुपर्ने आदि बाह्र सूत्रीय हाम्रा मागहरू रहेका छन्। संयोजक प्रवीण तामाङ, प्रथम राष्ट्रिय भेला आयोजक समिति, पूर्व जनमुक्ति सेना नेपाल।